नमस्कार, कुन कलेज पढ्नेमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। आजको श्रृङ्खलामा हामीसँग आदिम नेसनल कलेजका प्रिन्सिपल शङ्कर प्रसाद शर्मा हुनुहुन्छ। आदिम नेसनल कलेजले विशेष गरी सूचना प्रविधिमा आफूलाई अब्बल रूपमा उपस्थित गराउन सफल भइरहेको छ। हुन त उच्च शिक्षाको लागि आदिम कलेजले ह्युम्यानिटिज, साइन्स र त्यसै गरी ल लगायतका अन्य संकायमा विद्यार्थीहरूलाई अध्यापन गराउँदै आइरहेको छ। अहिलेको सन्दर्भमा कुन कलेज पढ्ने भन्ने चिन्ता र चासोमा विद्यार्थीहरू रहेका छन्। एसईको नतिजा सार्वजनिक भइसके पछाडि आफूलाई मनपर्ने कलेज र आफ्नो योग्य कलेज छान्नको लागि यतिखेर विद्यार्थीहरू विभिन्न कलेजमा धाइरहेका छन्। कस्तो कलेज पढ्दाखेरि आफ्नो भविष्य उज्जवल बन्छ त, यसै सन्दर्भमा रहेर यो कार्यक्रम हामीले निर्माण गरिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। अब आदिम नेसनल कलेज, यो नाम पनि अलि नौलो जस्तो, र यसमा विशेष गरेर यहाँहरूले सूचना र प्रविधिलाई बढी महत्त्व दिनुभएको मैले सुनेको, यस्तै हो कि अलिक फरक हो? एकदमै, हामीले कक्षा एघारदेखि माथिका तहहरूमा आइटी शिक्षालाई चाहिँ विशेष फोकस गरेर अगाडि बढाइरहेका छौँ। किनभने अबको जमाना भनेको सूचना प्रविधिकै जमाना भएको, र सूचना प्रविधिको सुरुवात भएको झन्डै झन्डै हामी एक दशक पार गरिसक्दाखेरि र सँगसँगै गएको यो पेन्डेमिक विश्व महामारीको कारणले गर्दाखेरिमा चाहिँ सूचना प्रविधिले जुन किसिमको फट्को माऱ्यो त्यो हेर्दाखेरिमा चाहिँ अबको सयौँ वर्ष पनि यो साइन्स एन्ड टेक्नोलोजीले चाहिँ वर्ल्डलाई लिड गर्ने, त्यसमा पनि अझ इन्फर्मेसन टेक्नोलोजी वर्ल्डलाई लिड गर्नुभएको हुनाले आदिम कलेजले पनि त्यही अनुसारले चाहिँ विद्यार्थीहरूलाई चाहिँ आइटीमै अगाडि बढ्नुपर्छ है भनेर हामीले कक्षा एघारदेखि माथि ब्याचलर्स लेभलसम्मका विभिन्न तहहरूमा तपाईँको आइटीलाई एज अ प्रोफेसनल कोर्सको रूपमा चाहिँ हामीले इन्क्लुड गरेका छौँ र त्यही अनुसारले चाहिँ पढाइरहेका छौँ। भनेको अहिले विश्व परिवेश जसरी अगाडि बढिरहेको छ, सूचना प्रविधिमा हामी जति फड्को मार्नुपर्ने हो अझ फड्को मार्न हामीले सकिरहेका छैनौँ। त्यसको जुन यो एउटा चाहिँ ग्यापमा भनौँ न, त्यसमा चाहिँ हराइरहँदाखेरि यहाँहरूले त्यो हराइरहेको ठाउँलाई चाहिँ पुर्ने काम चाहिँ गर्नको लागि तपाईँहरू लालायित हुनुहुन्छ। होइन, डेफिनेटली यो पेन्डेमिकले साँच्चीकै एउटा चाहिँ टेक्नोलोजीमा अगाडि बढ्ने चाहिँ एउटा मौका पनि दिएको जस्तो लाग्छ। तपाईँको टेक्नोलोजी प्रयोग गरेर टिचरदेखि लिएर तपाईँको चाहिँ युनिभर्सिटीदेखिका मान्छेहरूदेखि लिएर सम्पूर्ण चाहिँ व्यक्तिहरूले, इभन तपाईँको स्थानीय निकायका सम्पूर्ण मान्छेहरूले चाहिँ टेक्नोलोजी चलाउन सिके, सायद यो नै हाम्रो चाहिँ तपाईँको देशको चाहिँ डेभलपमेन्टको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँको जुन एउटा चाहिँ सूचना प्रविधिमा केही गर्नुपर्छ भनेर आदिम नेसनल कलेजले जुन एउटा अठोट बोकेको छ त्यो आफ्नो ठाउँमा छ। एकैछिन हामी आदिम नेसनल कलेजको बारेमा एउटा सानो सामग्री हामी राख्छौँ र त्यस पछाडि आजका हाम्रा अतिथि शङ्कर प्रसाद शर्मासँग गरिएको कुराकानीको क्रम जोड्नेछौँ। विक्रम सम्बत 2071 सालमा नेपालमा पनि गुणस्तरीय शिक्षा दिन सकिन्छ भने पवित्र उद्देश्यका साथ स्थापना भएको आदिम नेसनल कलेजले 3 वर्ष अगाडि कोभिड-19 को महामारीबाट आफूलाई बचाइराख्न र चुनौतीको सामना गर्नका लागि कलेजको व्यवस्थापनमा गरेको परिवर्तनपछि नेपालको शिक्षा क्षेत्रमा एकाएक आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ। काठमाडौँको चाबहिल चुच्चेपाटीमा रहेको यस कलेजले प्लस टूतर्फ विज्ञान, व्यवस्थापन र कानुन संकायमा शान्त र पारिवारिक वातावरणमा अध्यापन गराउँदै आइरहेको छ। हाल यो कलेजमा स्नातकसम्मको अध्यापन हुने गर्छ। शिक्षाको उज्यालो ज्योति सहज रूपले सबैले पाउन सकुन् भन्ने पवित्र उद्देश्यका साथ नेपालको शिक्षा क्षेत्रमा लामो अनुभव बटुलिसकेको अनुभवी व्यक्तित्वहरूले सञ्चालन गरेको यस कलेजमा यातायात, खेलकुद, स्तरीय खालको विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षाहरू र अतिरिक्त क्रियाकलापहरू सहित सबै कुराको व्यवस्थापन गरेको देख्न सकिन्छ। छोटो समयमा धेरै विद्यार्थीहरूको मन जित्न सफल भएको यस कलेजमा अध्ययनरत विद्यार्थीहरू अध्ययनका साथै अतिरिक्त क्रियाकलापका लागि राम्रो वातावरण भएको बताउँछन्। विभिन्न जात जातिका विद्यार्थीहरू अध्ययन गरिरहेको यस कलेजमा सबै भाषा र समुदायको कलेजले सम्मान गर्ने गरेको छ। पढाइका लागि त्यहाँको वातावरणले ठुलो महत्त्व राख्ने भएकाले आदिम नेसनल कलेजमा पढ्ने वातावरण खोज्ने विद्यार्थीहरूलाई एक उत्कृष्ट गन्तव्य हुन सक्छ। अत्याधुनिक कम्प्युटर तथा विज्ञान प्रयोगशाला रहेको यस कलेजमा हाल 700 भन्दा बढी विद्यार्थीहरू अध्ययन गरिरहेका छन्।
प्रविधिसँग विद्यार्थी र कर्मचारीहरूलाई अभ्यस्त बनाइराख्नुपर्ने कुरा बुझेको प्रशासनले कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम, गोष्ठी, सेमिनार लगायतका अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउने गरेको शिक्षकहरूको अनुभव छ। उच्च शिक्षा लिन भनेको समाजमा सम्मानित जीवनयापन गर्नु हो भन्ने कुरा बुझेको कलेजले समाजका लागि योग्य नागरिक तयार गर्न व्यवहारिक शिक्षामा जोड दिँदै आएको व्यवस्थापनको दावी छ। मध्यम वर्गीय परिवारलाई लक्षित गरेको यस कलेजमा उपत्यका बाहिर काभ्रे, सिन्धुपाल्चोक, सोलुखुम्बु, सङ्खुवा सभा, जुम्ला, सुर्खेत लगायत देशका विभिन्न क्षेत्रबाट अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। हालसम्म थुप्रै विद्यार्थीहरूलाई अध्ययन गराई योग्य बनाइसकेको यस कलेजले विविध कार्यक्रमहरूको आयोजना गर्ने गरेको छ भने अन्य शैक्षिक संस्थाहरूले आयोजना गर्ने कार्यक्रममा भाग लिएर थुप्रै पुरस्कार पनि भित्र्याउन सफल भइसकेको छ। आगामी दिनमा पनि अवसर र चुनौतीका बीच निरन्तर आफ्नो कर्म जारी राख्ने कलेजले बताएको छ। र जस्तो यो हामीले अब कलेजको बारेमा त केही कुराहरू थाहा पायौँ, कलेज कस्तो ठाउँमा छ, कलेजले के सेवा प्रभाव गरिरहेको छ भन्ने सन्दर्भमा, अहिले चाहिँ विशेष गरेर चाहिँ हाम्रो शिक्षामा जुन हामीले एउटा चाहिँ एउटा दक्ष जनशक्ति हामीले चाहिँ निर्माण गर्नुपर्ने हो, हाम्रो शिक्षा प्रणाली कहीँ कहीँ बिग्रिएको जस्तो, कहीँ कहीँ भत्ताभुङ्ग भएको जस्तो, हाम्रो पाठ्यक्रमहरू पनि एउटा चाहिँ सिपमूलकतिर नगएको, एउटा अलिकति सिद्धान्त मात्रै देखाउनेपट्टि चाहिँ लागेको भन्ने त्यो खालको गुनासो चाहिँ शिक्षाविदहरूले गरिरहेका छन् होइन। खासमा यो पाठ्यक्रम र शिक्षा प्रणालीमा हामी कहाँ कहाँ चुकिरहेका छौँ, तपाईँले के पाउनु भएको छ? सबै कुरा थाहा छ तर हामी गर्दैनौँ, देखेर पनि नदेखे, देखेर पनि गर्दैनौँ। यो चाहिँ नेपालीको प्रवृत्ति नै हो, यो जुस्नुकै नेपालीको मान्छेको के छ भन्दाखेरि यो गर्नुपर्छ भन्ने थाहा छ तर गर्दैन, र यो गर्नुपर्छ भन्ने चाहिँ थाहा कति बेला हुन्छ भन्दाखेरि आफू सत्तामा पावरमा नहुँदाखेरि थाहा हुन्छ। जब सत्तामा पावरमा पैसा नपुग्छौँ त्यो कसै मान्छेले पनि नगरेको देख्यो। म एउटा इक्जाम्पल दृष्टान्त दिन चाहन्छु, नेपाल सरकारले नै तपाईँ के गर्यो भन्दा प्राविधिक धार र साधारण चाहिँ शिक्षा भनेर चाहिँ दुई किसिमको चाहिँ शिक्षा प्रणाली सुरु गरेको छ, र प्राविधिक धारतर्फ चाहिँ केही विद्यालयहरूलाई चाहिँ लिएर तपाईँको त्यहाँ चाहिँ नौ कक्षादेखि बाह्र कक्षासम्म चाहिँ प्राविधिक विषयहरू सिभिल इन्जिनियरिङ, आइटी, कृषि, जेटिए, भेटनरी जस्ता चाहिँ विषयहरू सञ्चालन गरेको छ, र हामीले त्यहाँ पढिरहेका र त्यहाँबाट पास आउट भएका विद्यार्थीहरू कुनै कुनै तरिकाले चाहिँ उनीहरू रोजगार भइसकेका छन् र त्यो अनुसारले आफ्नो पठन पाठनलाई पनि अगाडि बढाइरहेका छन् भने यो गर्न लागेको पनि झन्डै झन्डै 8-9 वर्ष भइसकेका छन्। नेपाल सरकारले सरकारी केही क्याम्पसहरूलाई नमुनाको रूपमा प्रयोग गरेको 8-9 वर्ष भइसकेको छ, त्योबाट पनि उहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ होला कि प्राविधिक शिक्षा हामीले हरेक स्कुल तहमा चाहिँ विद्यार्थीलाई दिन सक्यौँ भने उनीहरू स्वरोजगार हुन्छन्, चाहे देशमा होस् चाहे विदेशमा होस्। यो थाहा पाउँदा पाउँदै यत्तिका वर्षदेखि केही विद्यालयहरूमा मात्रै चाहिँ तपाईँको प्राविधिक धारको शिक्षा छ, निजी तर्फ त छँदै छैन, र राज्यको चाहिँ नीति के बनिरहेछ भन्दाखेरि अहिले चाहिँ निजीलाई चाहिँ सकभर नदिने भन्ने नीति भइरहेछ भने राज्यले चाहिँ विविध कार्यनीति ल्याएर तपाईँको एकातिर तपाईँको चाहिँ निजी स्कुल पनि राज्यलाई चाहिने र अर्कोतिर के भन्दाखेरिमा चाहिँ निजी स्कुल तर्फ चाहिँ राज्यको हेर्ने दृष्टिकोण चाहिँ अलिकति चाहिँ नेगेटिभ भएको कारणले गर्दाखेरिमा शिक्षाले जुन खालको गति लिनुपर्ने थियो त्यो लिन सकेका छैन। हामीले हेऱ्यौँ भने अहिले भर्खर पनि एसईको रिजल्ट आएको छ, भर्नाको मापदण्डमा चाहिँ अङ्ग्रेजी, गणित र विज्ञानमा C+ ल्याउने विद्यार्थीले मात्रै साइन्स पढ्न पाउने र त्यो बाहेकका विद्यार्थीहरूलाई चाहिँ नपाउने भनेर भनेको छ। भनेको मतलब के भन्दाखेरिमा चाहिँ अब अङ्ग्रेजी, गणित र विज्ञानमा डी अथवा ई ग्रेड ल्याएको विद्यार्थीहरूले चाहिँ म्यानेजमेन्ट पढ्ने हो, एजुकेसन पढ्ने हो, तपाईँको चाहिँ ल पढ्ने हो, त्यसरी लिएर चाहिँ आर्ट्स पढ्ने हो भने अब ती विद्यार्थीहरू चाहिँ कतातिर जान्छन् त भन्दाखेरिमा चाहिँ ती विद्यार्थीहरू ब्युरोक्रेसीतिर गइरहेका छन्। ती विद्यार्थीहरू चाहिँ लोकसेवा मार्फतबाट चाहिँ तपाईँको चाहिँ देशको मुख्य त्यो ब्युरोक्रेसीभित्र पढ्छन्, शिक्षा सेवा आयोगबाट उनीहरू शिक्षक बन्छन्, तपाईँको चाहिँ कानुन पढेर चाहिँ वकालत गरेर चाहिँ त्यो वकिल न्यायाधीश बन्छन् भने जुन कमजोर विद्यार्थीलाई देशको चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ ठाउँमा हामी पठाउँदैछौँ। यहाँले एकदमै राम्रो कुरा गर्नुभयो र यो बारेमा त्यति बहस र छलफल पनि नभएको जस्तो मलाई लाग्दछ। देश बनाउनुको लागि योग्य व्यक्ति नै चाहिन्छ, दक्ष व्यक्ति नै चाहिन्छ, तर हामी देश बनाउने ठाउँमा चाहिँ अयोग्य व्यक्ति र अर्धदक्ष व्यक्तिहरूलाई पठाइरहेका छौँ। यसमा पनि यो बाहिरी तत्त्वको चाहिँ हात हुन सक्छ भन्ने आशंका यहाँले व्यक्त गरिरहनु भएको छ। त्यसो हो भने अब अहिले जसरी हामीले विभिन्न निकायमा हाम्रा चाहिँ पदाधिकारी छन्, हाम्रा चाहिँ सरकारका चाहिँ विशिष्ट श्रेणीमाहरू त्यहाँ कार्यरत हुन्छ, सरकार चलाउने ठाउँमा चाहिँ सचिव, उपसचिवदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ एउटा पदको व्यवस्थापन गरिएको छ नि,
ती सबै चाहिँ काम नलाग्ने हो त उसो भए भन्ने प्रश्न त तेर्सियो नि त अब एकदमै एकदमै तपाईँको चाहिँ अब सबै काम लाग्ने छैनन् छन् भन्न मिल्दैन काम लाग्ने छैनन् भन्न मिल्दैन तर कस्तो छ भने काम गर्ने वातावरण दियो कि दिएन भन्ने कुरा हो कि तपाईँ शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री हुनुहुन्छ शिक्षा मन्त्रीको अन्तरमा चाहिँ तपाईँको सचिव उपसचिवहरू शिक्षा हेर्ने चाहिँ तपाईँको चाहिँ प्राविधिक शिक्षा हेर्ने विभिन्न चाहिँ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ तर उहाँहरूको सुझबुझ कुरालाई चाहिँ मन्त्रीले लिएर त्यसलाई चाहिँ एक्सनमा जाँदाखेरि पो त्यो बेटर हुन्छ त भने चाहिँ तपाईँको त्यहाँ नेपाल सरकारका त्यत्रा चाहिँ दक्ष व्यक्तिहरू जसले चाहिँ नेपाल राज्यले तपाईँको सरकारले लगानी गरेर तिमीलाई ट्रेनिङ दिएको छ विदेशमा पढ्न पठाएको छ विभिन्न कुराहरू चाहिँ गरेको छ उनका राय सुझावलाई चाहिँ तपाईँको नकारेर एउटा शिक्षा मन्त्री अगाडि बढ्न खोज्दाखेरि तपाईँको त डेफिनेटली परिणाम त राम्रो आउँदैन किन भन्दाखेरि यो सुधार गर्ने भनेको चाहिँ तपाईँको एउटा ठाउँमा एउटा कार्यकालमा एकजना व्यक्तिले चाहिँ चाह्यो भने जे पनि चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँको हामीले संसारभरिका हेऱ्यौँ भने तपाईँ मलेसिया कुन कसले बनायो सिङ्गापुर कसले बनायो अबको चाहिँ नव चाहिँ भारत चाहिँ कसरी बन्दैछ भन्ने कुरा एउटा व्यक्तिले गर्न चाहँदाखेरि चाहिँ के हुन सक्दो रहेछ भन्ने कुरा त हामी नजिकका अब चाइनाको चाहिँ सी जिनपिङको कुरा चाहिँ गरौँ भने के कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा देख्दाखेरिमा चाहिँ एउटा व्यक्तिले चाहँदाखेरि गर्न सक्छ तर गर्न चाहिँ नचाहेको चाहिँ अवस्था देखियो भनेको अब दूरदृष्टि भएको व्यक्तिको खाँचो अवश्य नै परेको छ र अहिलेको भइरहेको सन्दर्भमा रमाउने भन्दा पनि दूरगामी महत्त्व केमा हुनसक्छ त्यस त्यतापट्टि चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यतिखेर चाहिँ अब भर्नाको मापदण्डमा यहाँले प्रश्न उठाउनु भएको छ यसमा अब साँच्चीकै बहस पनि होला यहाँले पनि उठाउँदै गर्नुहोला होइन अब चाहिँ आदिम नेसनल कलेजमा चाहिँ भर्नाको मापदण्ड के छ त उसो भए अब डेफिनेटली अब आदिम कलेजको भर्नाको मापदण्ड तपाईँको चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जुन खालको मापदण्ड बनाएको छ त्यही मापदण्ड अनुसार जानु नै पऱ्यो त्यो बेठिक त छ तर पनि तपाईँको चाहिँ बेठिक छ भन्दैमा चाहिँ राज्यको नियम नमान्ने म यसो गर्दिनँ उसो गर्दिनँ भन्न त मिल्दैन किन भन्दाखेरि कलेज हो एउटा निजी लगानीबाट संस्थाले कलेज हो विद्यार्थीको सङ्ख्या चाहिन्छ त्यहाँ तपाईँको चाहिँ खर्चहरू छ टिचरहरूलाई चाहिँ सबै कुराहरू म्यानेज गर्नुपर्छ भने राष्ट्रिय परीक्षा बोर्डकै मापदण्डलाई चाहिँ हामीले अङ्गीकार गरेर विद्यार्थीले अगाडि लिएर जान्छौँ तर सँगसँगै हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कलेजमा पठन पाठन गराउँदाखेरिमा चाहिँ हामी यो कोर्स कन्टेन्ट लर्निङको मात्र कुरा नगरेर विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको चाहिँ कुराहरूमा हामी चाहिँ जोड दिन्छौँ जस्तो एउटा चाहिँ तपाईँको एउटा विद्यार्थी तपाईँको 10 कक्षा पढेर 11 कक्षामा आउँदाखेरिमा चाहिँ ऊ कन्फिडेन्टली अगाडि गएर बोल्न सक्ने तपाईँको चाहिँ त्यो अवस्था नै बनेको छैन भने एउटा चाहिँ त्यसलाई भनिन्छ तपाईँको प्रेजेन्टेसन स्किल कम्युनिकेसन स्किल भन्छ त्यो स्किल डेभलप गर्नमा चाहिँ कलेजले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसै गरी लिडरसिप स्किल त्यो भनेको हरेक व्यक्तिलाई चाहिन्छ हरेक व्यक्तिलाई चाहिन्छ त्यो भनेको कुनै एउटा कोर्स कन्टेन्ट संसारको कुनै पनि कोर्स कन्टेन्टले तँलाई चाहिँ लिडर बनाउँछु भनेर त्यो कोर्स कन्टेन्टमा राखेको हुँदैन यो कुराकानीको क्रमलाई म एकैछिन पछाडि जोड्छु यतिखेर आदिम नेसनल कलेजको बारेमा यहाँ अध्ययनरत विद्यार्थीको भनाइ के छ एकैछिन सुनौ र त्यस पछाडि यो कुराकानीको क्रमलाई म जोड्नेछु अङ्कपीमा कहाँ वातावरण चाहिँ हायाम नप्साते पढे ममा अनि सजम मतानी ते अङ्कपी जोइन छुमछुए मका ना अङ्कपी चाहिँ मग सरकारी स्कुल लाम्पाताप स्टुडेन्टमे लागि चाहिँ छात्रवृत्ति व्यवस्था थिए आदिम कलेजमे साइन्सके लागि बहुत अच्छा पढाइ होइ है अहाँ अपन फ्युचरके लागि बहुत अच्छा छ आदिम कलेज जोइन गर सकै छी अहिका सरकारी स्कुलसँग आयल सबके लागि बढिया व्यवस्था है हमहूँ सरकारी स्कुलसँग आयल छी अइसका सर सब सब कुछ में हेल्प करी छै आब एहिसँ ज्यादा हमनीके किछु न चाही लानन लानन जब व्यवस्था बनला मुलंगाई नुन यहाँ के नाम से यम नुन हाब विद्यार्थी न चु कलेज छात्रवृत्ति ला व्यवस्था बनला मुला थन बुन्यौ नि सिंह काया मिटौटाको फुकाए भाला थ चुम गुरु गुरु आमाटो नङ योकै भाला वही सम्पुङ कि झनै भाला थ या त इच्छा डौपटी फुकाए पुरायाना बि योकै सपोर्ट याना बि उकिया तया योकै भाला अब अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाइरहनु भएको थियो एउटा चाहिँ हाम्रो कुनै पनि शिक्षालयमा चाहिँ हामीले प्रमाणपत्र पाउँछौँ हामीले एउटा अवधि पार गरिसके पछाडि उसले जुन आफ्नो चाहिँ प्रस्तुति प्रस्तुत गर्छ त्यही अनुरूपको उसले प्रमाणपत्र प्राप्त गर्ने हो यहाँले अघि जो एउटा चाहिँ लाइफ युनिभर्सिटी कुरा गर्नुभएको थियो एउटा व्यक्तिलाई चाहिँ कसरी असल चरित्रको बनाउने र कसरी एउटा चाहिँ विभिन्न ठाउँमा चाहिँ ऊ प्रस्तुत हुने भन्ने सन्दर्भमा एउटा नेतृत्व तहमा ऊ कसरी आउन सक्छ भन्ने सन्दर्भमा त्यसको लागि यहाँहरूले के गर्नुहुन्छ विद्यार्थीलाई डेफिनेटली अब यसमा चाहिँ मैले भने चाहिँ तपाईँको एक एउटा तपाईँको जीवनमा सफल बन्नु र असल बन्नु चाहिँ फरक कुराहरू त्यो असल व्यक्ति सफल डेफिनेटली बन्छ तर सफल व्यक्ति चाहिँ असल हुन्छ भन्ने चाहिँ छैन तर असल व्यक्ति फेरि चाहिँ सफल डेफिनेटली नै हुन्छ नै भने हामीले चाहिँ के हो त भन्दाखेरिमा चाहिँ के म विद्यार्थीलाई चाहिँ जनरली काउन्सिलिङ सेसनमा भर्नाको लागि आउँदाखेरिमा मैले चाहिँ दुईवटा कुरा भन्ने गरेको छु तपाईँ साइन्स पढ्नुहोस् म्यानेजमेन्ट पढ्नुहोस् ल पढ्नुहोस् म्यानेजमेन्टभित्र पनि तपाईँको चाहिँ कम्प्युटर साइन्स छ होटल म्यानेजमेन्ट छ बिजनेस स्टडी जस्ता विषयहरू छन् तपाईँ जेसुकै पढ्नुहोस्
तर त्योभन्दा पहिला चाहिँ तपाईँ किन र के का लागि पढ्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. तपाईँले किन त्यो विषय पढ्न खोज्दै हुनुहुन्छ, तपाईँको जीवनको उद्देश्य के हो, तपाईँको लक्ष्य के हो, त्यो निर्धारण गर्नुहोस् सबभन्दा पहिला. त्यस पछाडि मात्रै तपाईँले चाहिँ जुनसुकै विषयमा पढ्न थाल्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ, राम्रो नम्बर ल्याउन सक्नुहुन्छ. तपाईँले म किन पढ्दैछु, साथीको लहलमै लगाएर होटल म्यानेजमेन्ट पढेको हो कि साइन्स पढेको हो कि बुवामाको कर्कापमा पढेको हो कि बुवामाको इच्छाअनुसार पढेको हो कि तपाईँको आफ्नो इच्छाअनुसार पढेको हो, त्यो कुरा छ. र अर्को कुरा के छ त भन्दाखेरिमा चाहिँ हाम्रो सोसाइटीले हाम्रो कम्युनिटीले अथवा चाहिँ हाम्रो लर्निङ प्रोसेसमा कहाँनिर फल्ट छ भने हरेक विद्यार्थीलाई चाहिँ तँ यसमा चाहिँ कमजोर छस् तँ यो गर्न सक्दैनस् भनिएको छ क्या. र म चाहिँ एज अ आदिम कलेजको प्रिन्सिपलको हैसियतले म के भन्दछु भन्दाखेरि म कुनै पनि विद्यार्थीलाई कमजोर देख्दिनँ. कमजोर छ त सिर्फ उसको चाहिँ माइन्डसेट, उसको बिलिफ सिस्टम चाहिँ जुन बनिरहेको छ परिवारदेखि लिएर एउटा समाजदेखि लिएर स्कुलिङमा चाहिँ जुन किसिमको उसको चाहिँ कमजोर मान्छेलाई म साइन्समा कमजोर छु, म म्याथमा कमजोर छु, म इङ्ग्लिसमा कमजोर छु, त्यसले गर्दाखेरि मैले चाहिँ साइन्स पढ्न सक्दिनँ, त्यसले गर्दाखेरि म चाहिँ यो विषय पढ्न सक्दिनँ भन्ने कुरा जुन धारणा बनेको छ त्यो धारणा चाहिँ एकदमै गलत धारणा. भनेको एउटा व्यक्ति चाहिँ सधैँभरि कमजोर पनि बन्न सक्दैन, सधैँभरि बलियो पनि बन्न सक्दैन. ती कमजोर व्यक्ति विद्यार्थीहरूलाई चाहिँ यहाँले बलियो बनाउने अभियानमा बलियो बनाउनलाई के हो त्यसको लागि चाहिँ बलियो बनाउनको लागि त शिक्षक शिक्षिका पनि बलियो चाहियो, डेफिनेटली बुझेको चाहियो होइन. अब आदिम कलेजमा चाहिँ त्यस्तो बलियो शिक्षकहरूको अवस्था के छ, कसरी तपाईँले यसलाई चाहिँ पुष्टि गर्नुहुन्छ? अब हामीले चाहिँ आदिम संस्कार भन्छौँ, आदिम कल्चर हाम्रो के छ भन्दाखेरिमा चाहिँ सबभन्दा पहिला चाहिँ विद्यार्थी, कुनै विद्यार्थी कलेजमा म पढ्न जान्छु भनेर भन्दाखेरि ऊ कलेजको गेटमा आइपुग्दाखेरि उसको अपियरेन्स कस्तो छ, ऊ कलेज साँच्चीकै पढ्नको लागि आएको छ या घरमा चाहिँ कलेज गएन भने बाबा आमाले गाली गर्छन् त्यो भएर कलेज जाउँ भनेर आएको छ, त्यो कुराहरू हामी पहिचान गर्न चाहन्छौँ. विद्यार्थी साँच्चीकै पढ्नको लागि रेडी भएर आएको छ कि छैन, के कलेजमा चाहिँ ऊ बुवाआमाको कर्कापले अथवा कलेज गएन भने कलेजबाट फोन आउँछ भन्ने हिसाबले अथवा चाहिँ प्रिन्सिपलले गाली गर्छ भन्ने हिसाबले अथवा अर्को दिन चाहिँ मलाई मैले चाहिँ कुनै खालको चाहिँ पनिसमेन्ट पाउँछु भन्ने हिसाबले ऊ कलेज आइरहेको छ अथवा म साँच्चीकै चाहिँ आफ्नो जीवन बनाउनुको लागि म जीवनदेखिमा केही एउटा राम्रो असल व्यक्ति बन्नको लागि म आएको छु भन्ने कुरामा चाहिँ आइडेन्टिफाई गर्छु. त्यही भएर हाम्रो चाहिँ सबभन्दा फर्स्ट कल्चर के हो त भन्दाखेरि कलेजको गेटमा आइसके पछाडि चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी उसको निट एन्ड क्लिनेस, उसको पर्सनल हाइजिन, उसले बुक ल्याएको छ कि छैन, उसको चाहिँ तपाईँको चाहिँ म्यानर कस्तो छ, त्यो सबै कुराहरू चाहिँ हेरेर विद्यार्थीलाई चाहिँ हामी क्लासरुमभित्र पठाउँछौँ. गर्दै गर्दाखेरि विद्यार्थीले करले पनि पढ्ने होइन, डरले पनि पढ्ने होइन, रहरले पनि पढ्ने होइन, ऊ चाहिँ आफ्नो भविष्य चाहिँ कस्तो बनाउँछु भन्ने सन्दर्भमा उसले आफ्नो बाटो चाहिँ तय गर्नुपर्दछ भन्ने यहाँको भनाइरहेको छ. तपाईँका शिक्षक शिक्षिकाहरू पनि त्यो भनाइमा सहमत हुनुहुन्छ. अब उहाँहरूले विद्यार्थी प्रति चाहिँ कसरी समर्पण भाव देखाउनुहुन्छ त, शिक्षक शिक्षिकाको भनाइ एकैछिन म यहाँ राख्न चाहन्छु र त्यस पछाडि उहाँसँगको कुराकानीको क्रम फेरि पनि जोड्नेछु. भनिन्छ नि लर्निङ बाई डुइङ भनेर, हो यसको लागि भौतिक तथा सामाजिक सुरक्षित वातावरणमा एउटा अनुशासित ढङ्गले सिक्ने वातावरण प्रदान गर्दछौँ. यसकारण यस कलेजमा थुप्रै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, कम्युनिटी एक्सपोजर अपर्च्युनिटिजहरू, लिडरसिप अपर्च्युनिटिजहरू, प्र्याक्टिकल क्लासेसदेखि लाइफ ट्रान्सफर्मेसनका क्रियाकलापहरू पनि गरिन्छ. हजुर, हाम्रो आदिम कलेजमा कर्मचारीहरू सबैजना एकदमै फ्यामिलियर भएर यहाँ पढाउने गुरुवर्गदेखि लिएर हामी एडमिनका स्टाफहरू, प्रिन्सिपल लगायत हाम्रो एकाडेमिक हेड कोअर्डिनेटर्सहरू हामी सबैजना एकदमै फ्यामिलियर भएर चाहिँ खुसीका साथ काम गरिरहेका छौँ. एकदमै खुसी छ. हजुर, कसरी चाहिँ विद्यार्थीको साइडबाट त्यो सिकाइलाई चाहिँ उपयोगी बनाउने भन्ने विषयमा टिचरहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा टिचर्सलाई, हाम्रो टिचर्सहरूलाई भाग लिने वातावरणदेखि लिएर कसरी विद्यार्थीमुखी शिक्षा गर्न सकिन्छ भन्ने हिसाबमा हामी एकदमै लागिपरेको छौँ. सिप क्षमता विकासको कुराहरू पनि अब बेला बेला हामीले ट्रेनिङ सेमिनारदेखि लिएर हरेक कुराहरू यहाँनिर चाहिँ अब कलेज म्यानेजमेन्टको तर्फबाट त भइरहेको छ. एउटा चाहिँ सेमिनार ट्रेनिङदेखि लिएर अन्य क्षेत्र यस्तै क्षेत्रहरूलाई केलाएर हामीले चाहिँ त्यहाँका समस्या विशेष रूपमा चाहिँ पहिचान गरेर अगाडि बढ्न सक्यो भने सबभन्दा राम्रो हुन्छ. मेरो बाबु चाहिँ पहिला यहीँ पढेको थियो अनि त्यो कारणले गर्दा अहिले बहिनीले सिधिपछि मम्मी आदिम कलेज राम्रो छ, म पढेको कलेज त्यही कलेजमा लगेर बहिनीलाई इन्ट्रेस्ट दिनुहोस् होइन, त्यहाँ राम्रो पढाइ छ. अब एउटा काँचो माटोलाई एउटा आकार दिने काम भनेको हरेक शिक्षक र शिक्षिकाको भूमिका त्यसमा महत्त्वपूर्ण हुन्छ होइन. विद्यार्थीहरू काँचै माटो लिएर उपस्थित भएका हुन्छन्. अब यो आदिम नेसनल कलेजले चाहिँ विशेष गरेर सूचना र प्रविधिमा केही गर्ने भन्ने यहाँले अठोट बोक्नु भएको, अघि पनि भन्नुभएको छ. यो नयाँ प्रविधि अनुसार
यो प्रोजेक्ट वर्क भन्ने भनिन्छ नि होइन, खास के हुन्छ, के गर्नुहुन्छ तपाईँले नयाँ नयाँ चाहिँ विश्वमा जुन आइरहेको छ त्यसलाई चाहिँ यहाँहरूले पालना गर्ने भन्ने कुरा सुनेको छु मैले, खास के हो त्यो? एकदम अब कस्तो यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले सिलेबस पनि 25 पुडाङको चाहिँ इन्टरनल एसेसमेन्ट र 75 पुडाङको चाहिँ बोर्ड एक्जामिनेसनको सिस्टम बनाइरहेको छ। त्यो कारणले गर्दा अलिकति विद्यार्थी चाहिँ तपाईँको चाहिँ टिचरप्रति, कलेज म्यानेजमेन्टप्रति, स्कुल म्यानेजमेन्टप्रति चाहिँ अलिकति रेस्पोन्सिबल भएको देखिन्छ। अहिले चाहिँ 25 पुडाङ अझै यसलाई चाहिँ बढाएर जानुपर्छ भन्छौँ हामी, किन भन्दाखेरिमा चाहिँ सबभन्दा बढी छ तपाईँको विद्यार्थी को राम्रो को नराम्रो भन्ने कुरा चाहिँ त्यो क्लासमा पढाउने टिचरले भन्दा अरू कसले जानेको हुन्छ र त्यो 3 घन्टामा चाहिँ वर्ष दिनभरि पढेको कुरा 3 घन्टामा जज गरेर त चाहिँ ए ग्रेडको, त चाहिँ बी ग्रेडको, त सी ग्रेडको भनेर चाहिँ डिटर्माइन जुन गर्ने प्रणाली नेपालमा छ त्यो प्रणालीकै कारणले गर्दाखेरिमा चाहिँ विद्यार्थी नपढेको देखिन्छ भने इन्टरनल एसेसमेन्टको कुरालाई चाहिँ कलेजले हामी गर्छौँ तर म हामी कति इमान्दारीपूर्वक गर्छौँ त्यो हाम्रो पार्टको कुरा हो, दुरुपयोग हुने कुरा नि हुन सक्छ। दुरुपयोग बढी किन भइरहेछ भने हामीले हेरौँ दुरुपयोग कसरी भइरहेछ भने इन्टरनल एसेसमेन्टमा 25 पुडाङ हामी हालेर पठाइदिन्छौँ तर 75 के गर्छौँ भन्दाखेरि उसले 20 नम्बर ल्याएर फेल गर्छ भने यता चाहिँ 100% गर्न सक्ने मान्छेले परीक्षामा चाहिँ किन चाहिँ 35 पुडाङ पनि ल्याएर अथवा 35% पनि ल्याएर पास गर्न सकेन होला? त्यसको विषयमा चाहिँ तपाईँको न राष्ट्रिय परीक्षा बोर्डले त्यो विषयमा चाहिँ खै गर्न सक्यो अथवा त्यसको अनुमान गर्न सक्यो, नियमन गर्न सक्यो अथवा प्रणालीमा कस्तो हुनुपर्थ्यो भन्दाखेरि उसले थ्योरीमा चाहिँ तपाईँको उसको बोर्ड एक्जामिनेसनमा उसले चाहिँ 20% ल्याउँछ भने अटोमेटिक डिडेक्ट गरेर के गरिदिनु पऱ्यो भन्दाखेरिमा कुनै कलेजले 25 दिएको छ भने त्यसलाई डिडेक्ट गरेर सिस्टमले अटोमेटिक गरिदिनु पऱ्यो, जुन इन्टरनेसनल चाहिँ एरेनामा तपाईँको बाहिरका चाहिँ स्कुलहरूले त्यो गर्छन् तर हामी कहाँ चाहिँ चुवामा काम भइरहेछ यहाँ हजुर होइन त्यसले गर्दा 25 पुडाङ तिम्रो हो, अब चाहिँ प्राइभेट कलेज भएको स्कुल भएको कारणले गर्दाखेरिमा चाहिँ 25 किन विद्यार्थीलाई रोक्ने चाहिँ राम्रो ग्रेड आउँछ भोलि त्यहाँ त्यहाँ के भन्छ अरे ब्यानर लगाउन पाइन्छ प्रोसिडेसन विद्यार्थीको फर्म 4GPA लिएर आएको भनेर चाहिँ त्यो प्रचार गर्न पाइन्छ। अब समय सकिन लागेको छ, अब आदिम नेसनल कलेजमा किन भर्ना हुने, किन पढ्ने छोटो भनिदिनुहोस् त। एकदमै अब आदिम कलेज भनेको चाहिँ विद्यार्थीहरूलाई एउटा राज्यले डिफाइन गरेको एउटा पोस्ट करिकुलम मात्रै नपढाएर हामी तपाईँको विद्यार्थीको ओभरअल डेभलपमेन्ट हुने, मैले कम्युनिकेसन स्किलको कुरा गरेको छु, मैले टेक्निकल प्रेजेन्टेसनको कुराहरू गरेको छु, मैले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुरा गरेको छु, टिम लिडको कुरा गरेको छु, कम्युनिटी आउटरिचको कुराहरू गरिरहेको छु भने सँगसँगै प्रोजेक्ट बेस्ड लर्निङ र आइटीमा चाहिँ हामीले खास गरी चाहिँ तपाईँ के हो त भन्दाखेरि अबको चाहिँ एरेना भनेको अबको एज भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरिमा तपाईँको चाहिँ टेक्नोलोजीको इन्फर्मेसन टेक्नोलोजीको भएको कारणले गर्दाखेरिमा कुनै एउटा चाहिँ व्यक्तिले अहिलेको जमानामा आइटी टेक्नोलोजी चाहिँ युज गर्न जानेको छैन, उसले चाहिँ राम्रोसँग प्रयोग गर्न जानेको छैन भने त्यो भनेको सधैँ मान्छे होइन भने जसरी पनि भोलि तपाईँको चाहिँ करियरमा त्यो कुरा सिक्नै पर्नेछ भने तपाईँले अहिले 11 क्लासदेखि नै तपाईँको आफ्नो आइटीमा चाहिँ करियर बनाउँदै जानुभयो भने भोलिको दिनमा तपाईँले जब अपर्च्युनिटीको कुराहरू, इम्प्लोइमेन्टको कुराहरू, स्टार्टअपको कुराहरू, चाहिँ सेल्फ चाहिँ तपाईँको अन्टरप्रेनरसिपको कुराहरू बिल्डअप गर्दै जानुहुन्छ र त्यो गर्ने कुरामा चाहिँ आदिम कलेज चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सहायता अथवा साथी होइन भएर चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीलाई अगाडि बढ्नमा मद्दत गर्दछ। हस्, हामीसँग समय सकिएको छ, यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद। एकदमै मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शन हुनुहुन्थ्यो शङ्कर प्रसाद शर्मा, प्रिन्सिपल हुन्छ आदिम नेसनल कलेजको। कुन कलेज पढ्नेको आजको यो श्रृङ्खला सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।